जीवन को यात्रा मा मिलन को मार्ग मा भेटिन्छ नि कति साथीहरू पल पल का अतिथिहरू अझ बढी रहने छन् विरती नमस्कार दर्शकवृन्द, जीवनको यो यात्रामा मिलनको त्यो मार्गमा भेटिन्छन् कति साथीहरू, पल पलका अतीतहरू बिरान भइ जान्छन् सुन्दर तिनका आकृतिहरू, तर अजम्बरी रहनेछन् पिरतीका कथाहरू। दर्शकवृन्द, अजम्बरी रहने पिरतीका कथा वाचन गर्ने शैलीको कार्यक्रम जीवन साथीको पर्खाइमा रहनुभएका समादरणीय दर्शकहरूलाई हार्दिक नमन गर्दै आजको श्रृङ्खला प्रस्तुत गर्ने अनुमति चाहन्छु म नारायण पुरी। दर्शकबिन, आजको जीवनसाथीको अध्यायमा मैले एउटा यस्तो उदाहरणीय र बहुआयामिक प्रतिभाका धनी जीवनसाथीलाई प्रस्तुत गर्न गइरहेको छु। उहाँहरूलाई मैले यसरी पहिला परिचय दिन चाहन्छु। युवक जो बच्चैदेखि नाट्य कर्ममा कला साहित्यमा अभिरुचि राख्थ्यो, लुकी लुकी नाटकको रिहर्सल हेर्न जान्थ्यो, कालान्तरमा ऊ इन्डियामा एनएसडीमा गएर नेसनल स्कुल अफ ड्रामामा पनि नाटकका विविध कलाका बारेमा सिकेर काठमाडौँ फर्क्यो। सहरमा डराउने, सहरदेखि आत्तिने, निसासिने एउटा चरित्र, तर हरेक भिडमा हरेक चरित्रमा उसले नाटक देख्थ्यो। जीवनलाई नै एउटा रङ्गमञ्च र हामी आफू त्यसका पात्र हौँ भनेर भन्न रुचाउने एउटा व्यक्ति। त्यस्तै युवती जो स्कुले जीवनमा अत्यन्त राम्रो नृत्य कलाकार थिइन्, म सम्झिन्छु करिब 9 कक्षा पढ्ने बेलामा 52-53 सालको कुरा हो, उनीले चलचित्र शङ्करमा पनि एउटा गीतमा लिड क्यारेक्टर नृत्याङ्गनाको भूमिका निर्वाह गरेकी थिइन्। त्यो युवक र त्यो युवतीको भेट भने एउटा श्रृङ्खला, एउटा सिर्जना दलन नामको टेलिश्रृङ्खलामा भेट भएको थियो। त्यसका कास्टिङ डिरेक्टरले त्यो दलनको एउटा काली नामको चरित्रलाई खोजिरहेका थिए र एक दिन ती युवती जाँदा ठ्याक्कै चरित्र भेटियो। भेटेपछि उनीहरूसँगै काम गरे, सहकार्य गरे, काममै रमाउँथे, काममै जिम्मेवार हुन्थे र सँगैको सामिप्यता कामको सन्दर्भमा रहि नै रहन्थ्यो। तर उनीहरूले त्यतिखेर एकले अर्कोलाई माया गरेको अनुभूत गर्न थाले जुन बेला उनीहरूसँगै दिनभरि बस्दा त उनीहरूलाई ख्याल हुन्थेन, तर जब छुट्टिएर पर पुग्थे, एक अर्कोसँग छुट्टिएर आफ्नो घर जानु पर्थ्यो र भोलि कहिले होला र कतिखेर भेटौँला भन्ने जब चाह महसुस गरे दुवैजनाले, तब उनीहरूलाई महसुस भयो कि अब हामी प्रेममा परिसकेका छौँ। पछि उनीहरूले एक अर्कोलाई नजानिदो पाराले कहिले प्रस्तावै नराखिकन एक अर्काको प्रेममा लिप्त भएको एक्सप्रेसन दिए। त्यो एक्सप्रेसन पछि त पारिवारिक दायित्व निर्वाह गर्न एक अर्काको परिवारमा पनि पुगे, परिवारबाट पनि उहाँहरूलाई सहमति मिल्यो, त्यसपछि एउटा सफल र सुखद जीवन साथीको रूपमा उहाँहरू आज हाम्रो पाहुनाको रूपमा आउँदै हुनुहुन्छ। को हुनुहुन्छ त उहाँहरू? रङ्गमञ्चको दुनियाँमा अनुप बराल नौलो नाम होइन, नयाँ दिल्ली स्थित नेसनल स्कुल अफ ड्रामाबाट औपचारिक अध्ययन पश्चात नेपालमै आएर रङ्गमञ्चमा सक्रिय अनुप बराल आफूले पनि विद्यार्थीहरूलाई अभिनय कला सिकाइरहेका छन्। जीवन्त अभिनयका पर्याय बरालले चलचित्रमा अभिनयसँगै चलचित्रको निर्देशनमा पनि हात हालेका छन्। अनुप रङ्गमञ्च हुँदै फिल्म क्षेत्रमा प्रवेश गरे जस्तै उनकी जीवन साथी दिया मास्के पनि अनुपलाई गुरु मानेर रङ्गमञ्च हुँदै फिल्म अभिनयमा छिरेकी हुन्। नेपाली चलचित्रमा फरकधारकी नायिकामा दिया मास्केको नाम अगाडि आउँछ। नाटकमा अब्बल दिया, कथक तथा भरतनाट्यममा पनि पारङ्गत छिन्। माया हरेक सम्बन्धमा हुन्छ नै, यस्तै भएको हो अनुप र दियाको बीचमा। औपचारिक सम्बन्धको सुरुवात भयो गुरु र चेलीको रूपमा। कामको सिलसिलामा प्राय सँगै हुँदा झन माया बढ्दै गयो। नभेट्दा कहिले भेटौँ जस्तो, अनि भेटेपछि छुट्टिन नपरे हुन्थ्यो जस्तो। कति बेला औपचारिक सम्बन्ध आत्मीय र मायालु बन्न पुग्यो अनुप र दियाले पत्तै पाएनन्। एकले अर्कोलाई प्रेम प्रस्ताव राख्नै परेन। लामो समयको मौन प्रेम बीच यो जोडीले लगन गाँठो कस्ने निर्णय गरे। दिया र अनुप एकअर्कालाई राम्रोसँग बुझ्छन्। एउटै क्षेत्रमा काम गर्ने भएकोले पनि उनीहरूको सोचाइ मिल्न गयो। जबसम्म सिक्ने र सिकाउने चिज रहन्छ, तबसम्म सम्बन्ध
टिकी रहन्छ। सम्बन्धको परिचय त फेरियो, तर पनि माया र सम्मान भने उत्तिकै छ अनुप र दिया बीच। कला क्षेत्रकै उदाहरणीय र आकर्षक जोडी बनेका अनुप बराल र दिया मास्केको पिरतीका कथाहरू प्रस्तुत छ आज कार्यक्रम जीवन साथीमा। दर्शकबिन, भर्खर प्रस्तुत गरिएको दृश्याङ्शबाट यहाँहरूले अवश्य पनि जानकारी लिइसक्नुभयो होला मेरो आजको अतिथि को हुन्छ भनेर। आजको जीवन साथीको अध्यायमा एउटा यस्तो उदाहरणीय जोडीलाई प्रस्तुत गर्न गइरहेको छु दर्शकबिन, जो बहुआयामिक प्रतिभाका धनी हुनुहुन्छ, अत्यन्त मिजाजिलो हुनुहुन्छ, सहयोगी हुनुहुन्छ, मृदुभाषी हुनुहुन्छ, थुप्रै उपमा। म अब ढिलो नगरिकन उहाँहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु, त्यसको लागि दर्शकबिन तपाईँको साथ चाहन्छु। मेरो मित्र अनुप बराल र प्रिय बहिनी दिया दुवैजनालाई आज मैले जीवन साथीको यो अध्यायमा हार्दिक नमन गर्दै स्वागत गर्न चाहन्छु। धन्यवाद। र मलाई अलिकति खुल्न मन लागिरहेछ, त्यो खुल्नको लागि हाम्रो जुन आत्मीयता, हाम्रो जुन सम्बन्ध र जुन साइनो छ त्यसलाई जस्ताको तस्तै प्रस्तुत गर्ने अनुमति चाहन्छु। मजाले त्यसो भयो भने मैले मेरो बहिनी दियालाई बहिनी भनेर सम्बोधन गर्न पाउने भएँ, तिमी भन्न पाउने भएँ, मेरो कुनै त्यस्तो छेकबार छैन, अनुमति पाएँ होइन। मजाले मजाले, थ्याङ्क यू सो मच। नानी, म अब एउटा यो सन्दर्भबाट कुरा अगाडि बढाउन चाहन्छु कि तिमीले एउटा अभिव्यक्ति खुब मन पराइएको थियो, त्यो अभिव्यक्ति के थियो भने गुरु चेला बिचको आत्मीय सम्बन्ध र त्यो प्रेमभन्दा बलियो प्रेम संसारमा कुनै पनि प्रेम छैन। मलाई असाध्यै मन पर्यो, थुप्रै मान्छेहरूलाई पनि थुप्रै किसिमले त्यसको समीक्षा गर्नुभयो, त्यसकारण त्यो अभिव्यक्तिबाटै आजको कार्यक्रम सुरु गर्न चाहन्छु। के फरक हुँदो रहेछ गुरु चेलाको आत्मीयतामा, सामान्य प्रेमी र गुरु चेला बिचको प्रेममा? मलाई एकदम स्ट्रङली म बिलिभ गर्छु होइन, सिक्ने र सिकाउने रिलेसन सबभन्दा ठुलो हो भन्छु। सुरु प्यारेन्ट्सबाटै हुन्छ, आमा बाउले पनि सिकाउँदै जान्छ, हामी सिक्दै जान्छौँ। अनि आमा बाउ भन्दा पनि ठुलो हाम्रो समाजमा, हाम्रो संस्कृतिमा चाहिँ गुरुलाई मानिन्छ होइन। त्यो हिसाबले चाहिँ र मेरो जीवनमा चाहिँ त्यसको ठुलो महत्त्व छ, र सिक्न र सिकाउने रिलेसनमा त्यो सम्बन्ध टुट्यो भने चाहिँ सायद सम्बन्ध पनि रहँदैन कि जस्तो लाग्छ मलाई। तपाईँहरू म स्ट्रङली बिलिभ गर्छु। मैले कक्षा 8 पास गरेर 9 प्रवेश गर्दाको दियासँग सङ्गत गरेको छु, त्यो चञ्चल, त्यो ड्यासिङ होइन, केटी मान्छे जस्तै होइन, ऊ त केटा जस्तो हो त्यो दिया त्यतिखेर पनि उसको अभिव्यक्ति, र अहिले मैले धेरै पछि अगाडि बसेर कुरा गरिरहेको छु, दियाको अनुहारमा म अनुपको अभिव्यक्ति भेटिरहेको छु कि स्टुडेन्ट हो, अनि प्रभाव त पर्नु पनि पर्छ। एक्ज्याक्टली, स्टुडेन्टले गुरुको शिक्षालाई अगाडि लिएर जाने। सही कुरा, सही कुरा। तिमी सहमत छौ? मलाई त अहिले कुरा सुनिराख्दाखेरि चाहिँ गतिलो चेली चाहिँ भेटिएछ। त्यतिखेर एउटा गुरुलाई गर्व हुन्छ जतिखेर एउटा चेलाको नाम आफूसँग जोडिएर तारिफको योग्य हुन्छ। एक्ज्याक्टली, धेरै छन् अब त्यसमध्ये चाहिँ घरमै आफैले गतिलो ग्रुम गर्न पाइयो, ग्रुम पनि गर्न पाइयो, र सहकर्मी पनि बनाउन पाइयो। त्यो जस्तो सुन्दर एउटा चाहिँ अवस्था मान्छेको जीवनमा के हुन सक्छ। त्यो अनुप सर चाहिँ मेरो लाइफमा नआउनु भएको भए, एज अ हस्बेन्ड होइन, एज अ टिचर नआउनु भएको भए म एक्ट्रेस नै बन्ने थिएन एकदम। हो, म एउटा डान्सर थिएँ र त्यसैमा मेरो शिक्षा अगाडि बढिरहेको थियो होइन। एक्ट्रेस बन्नु कारण नै अनुप बराल हो जस्तो लाग्छ मेरो लाइफमा। दलनमा तिमीले भेटेको एउटा कलाकार, पहिलो मेरो एक्टिङ औपचारिक हिसाबले होइन, त्यो कलाकार, त्यो काली क्यारेक्टरको लागि तिमीले छान्ने बेला भेटेको दिया र आज तिमीले बहु प्रतिभाशाली दिया होइन, सँगै जुन छौ, तिम्रो आफ्नो साइनो पनि छ, फरक के भेट्छौ? मलाई त खासै त्यस्तो फरक लाग्छ, त्यो मात्रै होइन कि जुन पहिलोपटक भेट्दाखेरि जुन किसिमको स्ट्रेट फर्वर्ड कुरा गर्ने मान्छे थियो नि, मलाई त्यो काली भन्ने क्यारेक्टर खोज्नको लागि नै एउटा त्यो स्ट्रेट फर्वर्डै मान्छे चाहिएको थियो। अनि भएको के भनेर रमाइलो किस्सा चाहिँ सुनाइहाल्छु। नवीन हामी सबै बसेर अडिसन लिँदैथ्यौँ होइन, अनि त्यो अडिसन लिइसकेपछि नवीनले धेरै त्यो आफ्नो स्टोरीको बारेमा इलाबोरेट गरेर भन्यो, सुन्यो लास्टमा गएर अनि त्यहाँ चाहिँ तपाईँ वर्कसपमा आउनुहुन्छ है भनेर नवीनले सोधेपछि, है मैले तपाईँहरूको कुरै बुझिनँ भने क्या, तर म
एकचोटि ओर्कसम्म चाहिँ आउँछु भनेर भन्यो भनेपछि अनि नवीनलाई डाउट थियो क्या, यो केटीको पर्सनल इन्ट्रेस्टै छैन एक्टिङ गर्ने, किन ल्याउने यताउता भन्ने कुरा, होइन यार यसमा काली भन्ने क्यारेक्टर छ किन, स्ट्रेट फरवर्ड मान्छे छ नि, सिधै भन्यो नि त, त्यसको चाहिँ टेम्परामेन्ट मिल्छ, अब इधर हामीले चाहिँ मान्छेको आउटलुक हेरेर चाहिँ कास्टिङ गर्नु पऱ्यो, होइन भने उसको इमोसन हुन्छ नि, अभिव्यक्ति छ नि, जुन तरिका छ त्यसलाई हेरेर कास्टिङ गर्नु पऱ्यो, यो दुइटै चिजमा एकदम फिट छ, कलरको हिसाबले पनि काली अनि त्यसपछि चाहिँ इमोसनको हिसाबले पनि भनेर, अनि मैले चाहिँ जिद्दी गरेर वर्कसपसम्म राखौँ भन्यो, पछि गर्दा गर्दै अनि नवीनजीलाई मलाई होइन जस्तो दुईजनाको सम्बन्ध हामी पनि जहिले पनि एउटा गुरु चेलीको हिसाबले हेरेको थियौँ र हामीले दियामाथि किन पनि गर्व गर्थ्यौँ भने एउटा राम्रो गुरुसँग यति राम्रोसँग ग्रुमिङ भइरहेछ कि उसले आफ्नो कला देखाइरहेछ भन्ने कुरामा हामी पनि खुसी हुन्थ्यौँ। हजुर हजुर। कतिपय प्रेम प्रस्ताव राखेर अनि एकअर्कालाई जानकारी हुन्छ तर प्रस्तावै नराखिकन यो स्थितिसम्म आएको हो नि होइन अवस्था, सम्भावना हुँदो रहेछ है, प्रेममा प्रस्ताव राख्नै पर्दैन, त्यो अनुभूत मात्रै गरेर पनि हुन सक्दो रहेछ है। हाम्रो जीवनमा चाहिँ त्यस्तै भयो, अब त्यो हिसाबले चाहिँ अब सबैको जिन्दगीमा त्यस्तै होला भनेर चाहिँ भन्न सकिन्न, तर यस्तो पनि हुँदो रहेछ भन्ने एउटा उदाहरण चाहिँ हो, किनभने त्यही दलनकै सेरोफेर काम गरिराख्दाखेरि नै हो बढी अलिकति नजिक मौका चाहिँ जुरेको, र कस्तो हुन्थ्यो भने हामीले एकअर्कालाई माया गर्दैछौँ भन्ने कुरा चाहिँ कतिखेर थाहा हुन्थ्यो भन्दाखेरि जब हामी छुट्टिन्थ्यौँ नि अलग्गै बस्थ्यौँ नि, अनि त्यसपछि त्यो स्पेस जुन छ नि खाली खालीपन लाग्ने, फोन गरौँ जस्तो लाग्ने, गरौँ कि नगरौँ भन्ने हुन्छ नि, अनि ए ल अन्जानमा त्यो भइरहेको रहेछ भन्ने हुन्छ नि एक किसिम हिसाबले, माया त भयो सर इजार गर्न सकिँदैन, एक्ज्याक्टली गर्न सकिँदैन, के गर्ने कसरी गर्ने, अनि सुरुदेखि नै अब म फेरि त्यति साई नेचरकै मान्छे हो पहिल्यैदेखि, अनि म भन्ने ऊ झन् साईकै रहेछ, पहिले पनि भनेन उसले, त्यही भएर सोच विचार कार्डहरू पनि हुन्छ दिने, कार्डहरू दिएर चाहिँ गर्ने, कहिले कहिले चाहिँ यसो जिस्किने हिसाबले सुटिङको अवस्था यस्तो फुल लगाएर यो बाटोमा फुल परेछ मन पऱ्यो तिमीलाई है भनेर दिइन्थ्यो, त्यति हो त्यो जिस्केर थियो मैले सिरियस भएर प्रेम गरेछु भनेर प्रस्ताव होइन, भनेपछि त्यतिखेर त त्यो गीत खुब मन पऱ्यो होला, भेटिएर छुट्टिनु भन्दा नभेटिएकै जाति हुन्थ्यो भनेर, त्यही बेलाको हिट गीत होला त्यो, ठिक हो है। अनि तिमीले यस्तो पनि त गर्थ्यौ नि, ऊ पाटन बस्ने, तिमी वसुन्धारा बस्ने, हजुर होइन, अनि त्यसपछि तिमीले जाऊ भनेर भन्न नसकेर आफू बसको पछाडिको त्यसरी त गर्व गर्छु नि म मेरो साथीमाथि पनि हो, कस्तो हुँदो रहेछ भन्दाखेरि सँगै भेटिराखौँ र धेरैभन्दा धेरै समय कागजसँग बिताउँ भन्ने हुँदो रहेछ, त्यो लभ परेको प्रचलित शब्द भन्दाखेरि अनि अब टाढा टाढा बस्ने डिस मौका चाहिँ नपाउने, अनि मौका भनेको हामीलाई एउटै जरुरी थियो, अलि नचिन्ने मान्छेले पनि अपरिचित भएको ठाउँमा जब बस्ने भनेको कि त काठमाडौँदेखि बाहिर जाने होइन भने बसमा राउन्ड लाग्छ चक्रपथमा घुम्याछ घुम्याछ बिहानदेखि सुरु गऱ्यो बेलुका घर पुग्ने बेलामा अनि छोडिदिने। जीवनमा उपलब्धि पाउनको लागि उपलब्धि हासिल गर्नको लागि सम्झौता गर्नुपर्छ भन्ने कुरा मान्छु कि मान्दैन? सही हो, गर्नुपर्छ मान्छेले सम्झौता चाहिँ जीवनमा मात्रै होइन आफ्नो काम हरेक कामहरूमा पनि कहिले कहिले गर्नुपर्ने हुन्छ, त्यो नै व्यवहारिकता, जस्तो के भनिन्छ भने चरैवती भन्ने एउटा शब्द संस्कृतमा, चरैवतीको अर्थ चाहिँ के रहेछ हुँदो रहेछ भन्दाखेरि चाहिँ जीवन एउटा यात्रा हो र यात्रामा उकाली आउँछन् ओह्राली आउँछन् र त्यो यात्राको चाहिँ महत्त्व चाहिँ है जस्तोसुकै अवस्थामा पनि आफूले अगाडि आफूलाई अगाडि बढाउनु पर्ने हुन्छ भनेर भनिहाल्छ, म त्यो सिद्धान्तलाई फलो गर्छु, अब आफ्नो जीवनमा पनि लागु गर्न चाहन्छु, विशेष गरेर जिन्दगीमा धेरै पटक जिन्दगी नै आउट अफ प्लेस भएको हुन्छ र त्यो प्लेसमा ल्याउनको लागि सर्टन एडजस्टमेन्ट त गर्नै पर्छ होइन। तिमीलाई पहिलो पटक हाम्रो प्रेम भयो अब हामी प्रेममा छौँ भनेर फिल भएको दिन सम्झिन सक्छौ एकैछिन? दर्शकबिन नजानिँदो पाराले दुईवटा चरित्रको बिचमा एउटा अद्वितीय प्रेम भयो, त्यो प्रेम अनुभूत गरिसकेपछि त्यसलाई एक्सप्रेस कसरी गरे होला नि त त्यो हामी जान्नेछौँ एकैछिनको यो व्यापारिक विषयमा छ। यो छोटो व्यापारिक विश्रामपछि फेरि स्वागत छ कार्यक्रम जीवन साथीमा र मसँग आज जीवन साथीका पाहुना हुनुहुन्छ मेरा प्रिय मित्र अनुप र मेरो प्रिय बहिनी दिया, फेरि पनि कार्यक्रममा स्वागत छ। धन्यवाद। अब मलाई अहिलेको सन्दर्भबाट फेरि सुरु गर्न मन लाग्यो, त्यो फिल कसरी भयो, पहिलोपटक फिल कसरी भयो र एक्सप्रेस कसरी गरियो? सबभन्दा पहिला चाहिँ उहाँको एउटा मैले फिल्म हेरेको थिएँ लक्ष्य भन्ने, जहाँ उहाँले गेस्ट अपिरियन्स मात्र गर्नुभएको थियो, अनि त्यो मेरो साथीले एक्टिङ गर्नुभएको थियो, त्यही भएर म त्यो प्रिमियरमा हेर्न गएको थिएँ। मलाई त्यो सिनेमामा चाहिँ
उहाँको पार्ट एकदमै मन परेको थियो, एकदमै त्योसम्म मन परेको थियो कि नेपालमा पनि यस्तो यति राम्रो अभिनय चाहिँ गर्दो रहेछ, किनभने त्योभन्दा पहिला फिल थिएन कि मलाई, मैले साथी हेरेको थिइनँ लेभलमा यसरी गर्दो रहेछ भन्दा त्यहाँ उहाँलाई भेटेको पनि थिएँ, उहाँ पपकर्न किन्न लानुभएको थियो अनि मलाई फिल्म चाहिँ ठिकै लाग्यो, तर उहाँको काम यसो फर्किन्छु त छेउमा थियो कि, उहाँको काम चाहिँ मलाई एकदम राम्रो लाग्यो भनेर चाहिँ उहाँको नम्बर हातमा लिएको थिएँ, फोन गरिनँ, सायद त्यो कामले नै होला, मलाई उहाँ त्यहीँदेखि नै राम्रो लाग्न थालेको थियो, भेटे त मैले भेटेको थिएन त्यसपछि, राम्रो लागेको मान्छे दलनको बेलामा भेट्दाखेरि हजुर अडिसनमा भेट्दाखेरि चाहिँ वा कास्टिङ डिरेक्टर हुनुहुन्छ भन्दाखेरि चाहिँ एकदम रमाइलो लाग्थ्यो कि, खुसी लाग्थ्यो, एकदम पोजिटिभ भाइब्रेसन आएको थियो त्यति बेला, अन्त उहाँलाई मैले चिनेको थिइनँ, उहाँको बारेमा मैले कहीँ केही पढेको थिएन, केही थाहा थिएन, एउटा मात्र रोल मात्र हेरेको थिएँ, तर अनि उहाँसँग नै उहाँको अपोजिटमै कास्ट भएको थिएँ म, र उहाँसँगै काम गर्ने मौका भयो, एकदम एभ्री टाइम उहाँसँगै हुन्थेँ, अनि उहाँको काम हेर्थेँ किन हामी गर्नुपर्ने, मैले पनि एक्टिङ थियो अनि त्यो एउटा गुरु भयो, उहाँले नै वर्कसप हामीलाई सिकाउनु भएको थियो, हरेक पटक उहाँको काम कसरी गर्नुहुन्छ, उहाँले बडी ल्याङ्ग्वेजमा कसरी ल्याउनुहुन्छ, त्यो सिक्ने क्रममै सायद मन पर्न गयो होला, जस्तो अन्तर्जातीय विवाह भयो, अझै पनि हाम्रो सोसाइटी एक किसिमको कन्जर्भेटिभ नै छन्, हामी हाम्रो परिवारलाई त कन्भिन्स गर्न सक्छौँ, परिवारको हिसाबले मान्छेले माया गर्छन्, मायाले चाहिँ होइन यसले यो जीवन आफूले मजाले गर्न सक्छ ठिक छ भनेर अनुमति दिए पनि हामीलाई अझै पनि सोसाइटीको डर हुन्छ होइन, यो अन्तर्जातीय विवाह गर्ने बेलामा कुनै त्यस्तो अविस्मरणीय घटना छ पारिवारिक उसमा, तिमीले घरमा कसरी प्रस्ताव राख्यौ, पहिला तिमीले घरमा कसरी प्रस्ताव राख्यौ, मैले त सिधै भने मम्मीलाई एकदम म बिहा गर्न चाहन्छु भन्दा मम्मीहरूलाई चाहिँ के लागेको थियो, म अब बिहा गर्दैन, यो केटीले बिहा गर्नेवाला छैन, पहिला बिहा गर्दिन भनेपछि त्यही नै हो, यो केटीले गर्दैन, दिदीहरूले पनि अब यसले गर्दैन, अब यसको केही व्यवस्था गरिदिनु पर्यो, कलाकार मान्छे हो, पैसा त कमाउँदैन होइन, यस्तो कुरा हुँदाखेरि एक्कासी आएर चाहिँ म बिहे गर्छु भनेर भन्दाखेरि एकछिनसम्म मेरो मम्मी पज भएको थियो, कोसँग गर्छस् भने अनुप बरालसँग गर्छ भने एकछिनसम्म हेरिराख्नु, अनि त्यसपछि कहिले गर्छस् भने भन्दाखेरि सबैभन्दा त्यो सजिलो भएको कारण चाहिँ मेरो दिदीले पनि के अरे बाहुन नै बिहा गरेको हो, त्यो पनि पोखराकै, त्यही भएर त्यति मलाई चाहिँ अप्ठ्यारो भएन, मेरो फ्यामिलीमा चाहिँ जातको कुराले चाहिँ त्यति प्रब्लम छैन, उहाँको चाहिँ उहाँलाई नै सोध्नु छ, कसरी लग्यो घरको कुरा, घरमा पहिल्यै थाहा भइसकेको थियो त्यस्तो अनि घरबाटै सोध्थेको अनि त्यही के नगर्ने केटालाई नै बिहा गर्नुहोस् तैँले भन्ने कुरा हुन्थ्यो, अब त्यही हो नि, अब जेठो छोरो घरको माया गर्ने मान्छे कोही भेटाएछ भने चाहिँ अब त्यस्तो अप्ठ्यारो घरबाट त नहुने भयो, तर मलाई भन्दा पनि अब आफू एउटा आर्टिस्ट भएको हुनाले कहिले पनि मेरो लागि अब जात भन्ने कुरा नै कहिले पनि रहेन जीवनमै, है त्यहाँ दुइटा जात हुन्छ, एउटा आइएनए जात, एउटा चाहिँ पुरुष जात भन्ने हो, त्यसबाहेक अरू केही हुँदैन भन्ने सोच्ने मान्छे घरको मान्छेलाई एकैछिन रोके है, यहाँनिर दियाले चाहिँ घरमा बिहा गर्ने भन्यो, रमाइलो जोकेर आयो क्या, बिहा गर्ने अब मम्मी एकदम अचम्मै मान्नु भयो, ठुलो भइसक्यो, अनि कोसँग भनेर भन्दाखेरि केटासँग पनि होइन, अनि त्यही अब उहाँहरूले पनि अब हुन्छ अब गर्ने गर्नु त अब भन्नुभयो, त्यस्तो गाह्रो चाहिँ के भएन, तर सोसाइटीको पक्षबाट चाहिँ किनभने हाम्रो सराउन्डिङ जुन छ सोसाइटीको मान्छेहरूले चाहिँ सायद घरमा भन्छन् होला मम्मीलाई विशेष गरेर, अनि मम्मी अलिकति अब ट्रेडिसनल किसिमकै हुनुहुन्छ, अनि ट्रेडिसनल भए पनि त्यो माया भन्ने चिज बहुत मजबुत हुँदो रहेछ क्या, बलियो शक्तिशाली सबैभन्दा ठुलो, त्यो ट्रेडिसनलाई पनि लात हान्दिन्छ, कता प्रेम छ कता पुऱ्याइन्छ, मायासँग प्रेमभन्दा ठुलो केही पनि छैन, अनि त्यही भएको हुनाले चाहिँ उहाँले चाहिँ स्वीकार्नु भयो, त्यस्तो खास चाहिँ अप्ठ्यारो चाहिँ भएन। तिमीले उता दियाको घरको परिवारको बुजुर्ग सदस्यलाई पहिलोचोटि भेट्दा के भयो? डर लाग्थ्यो, मैचोटि गएको थिएँ, खाना खाना बोलाएको, अनि त्यहाँ जाँदाखेरि अब गएको टिचर भनेर चाहिँ चिनाएको हो खासमा त, म त्यतिखेर चाहिँ अब मेरो मलाई त्यो पनि थाहा थिएन कि म उनले विचारभित्रबाट मन पराएको कुरा पनि मलाई थाहा थिएन होइन, म गएँ खाना बोलाएको त्यो एउटा टिचरलाई घरमा बोलाउँदाखेरि चाहिँ, अनि घर कहाँ थियो भन्दा नि पुलचोकमा दमकलको छेउमा पुरानो स्टाइलको घर थियो त्यो चाहिँ होइन, अहिले यता धोबीघाटमा भएको घर छ होइन पुरानो थियो, अनि त्यो घरमा के अरे आँप साँप काटेर मन पराउने मलाई मन पराउने चिज थाहा थियो, आमालाई भन्नु लगाएर है सर आउनु भएको यस्तो चिज काटेर दिनु भनेर, दिदी पनि हुन्थ्यो र
अनि खानी गर्ने बेलामा चाहिँ दुईटा चीजले दोहोरा एक चाहिँ त खाँदाखेरि मलाई अब्जर्भ कसरी गरिरहेछ नि सबैजना लाइनमा बसेर हेर्नु अगाडि सबै लाइनमा बसेर सबै साथीहरु दिदीहरु अर्को चाहिँ त्यो गाडी ओभरदोर गर्दाखेरि चाहिँ भूकम्प आस्तो लाग्यो हाँस्नु भयो क्या सबले एकाअर्कालाई म चाहिँ मैले खाएको नमिलेको हो कि के भएको हो कि एडजस्ट गरेको लुगा सुगा के हो नभनिकन बसिरहेको त्यो किसिमको सङ्कोच चाहिँ थियो अनि मलाई सङ्कोच त अब अर्काको घरमा जान जहाँ पनि भइहाल्छ अनि विशेष गरेर अब आफ्नो स्टुडेन्टको घरमा जाँदाखेरि चाहिँ अब स्वागत गर्दाखेरि अलिक अप्ठ्यारो लाग्छ त्यो म त जहिले नै अनौपचारिक रूपमा चाहिँ सम्बन्ध बनाएर मतलब हिँड्नु गरेको अनि अप्ठ्यारो लाग्ने क्या त्यो किसिमको बाटो नानी तिमी चाहिँ जस्तो साथी भएर आएपछि त गयो होला तर जीवन साथी भएर पहिलोचोटि अनुपको घरमा जाँदाखेरि त्यो दिनको याद के छ घरमा सबै परिवारहरू थिए अनि बिहा गरेर पहिलोचोटि होइन बिहाभन्दा अगाडि चाहिँ गएको छु तर बिहे भएर गइसकेपछि चाहिँ एकदमै अप्ठ्यारो लाग्ने कि सबैभन्दा चाहिँ मैले केही गल्ती गर्छु कि केही नराम्रो हुन्छ कि भनेर चाहिँ त्यस्तो त्यो फिलिङ चाहिँ थियो तर परिवारको सदस्यलाई जस्तो पहिलोपटक बुवालाई भेट्दा कस्तो लाग्यो बुवालाई त आई वाज सो एक्साइटेड त्योभन्दा पहिला उहाँको कार्टुन त्यो बुक निस्किएको थियो होइन त्यसमा मैले अटोग्राफ लाइनमा बसेर त्यो अटोग्राफ लिएको थिएँ उहाँसँग कुरा गरिसकेको थिएँ बुवा चाहिँ एकदम सरल मलाई पहिला नै लाग्थ्यो उहाँसँग त्यति अप्ठ्यारो मलाई लागेन तर मम्मीसँग चाहिँ कस्तो होला व्यवहारमा जाँदैछु व्यवहारमा पढ्दैछु मलाई मन नपर्ने हो कि उहाँलाई सब भन्ने डर चाहिँ एकदम थियो तर त्यस्तो गाह्रो चाहिँ भएन सजिलै सिकेको नाटक गर्छौँ रङ्गकर्ममा काम गर्छौँ म एउटा कुरा यति सुन्छु बुवालाई भेट्ने बेला के भन्नु थाहा छ पहिलो कमिक्स लर देखाएँ अनि बुवा पनि आइपुग्नु भयो कि अनि बुवा फेरि बच्चा जस्तै कमिक्स कमिक्स पाले पुण्यबहादुर भन्ने अति राम्रो कमिक्स छ त्यो चाहिँ अनि उसले चाहिँ यसो हेरेँ कि हेरेँ यसरी बुवाले त कस्तो राम्रो बनाउनु छ बुवा तपाईँ त सिनेमाटोग्राफर हुनुपर्ने नि फ्रेमिङहरू छ नि त्यो गर्दाखेरि खुट्टाहरूको त्यो हुन्छ नि ब्याकबाट चाहिँ जाँदाखेरि चाहिँ त्यो वाइड एङ्गलमा लगाउँदा नि ट्याप बर्ड्स आई भ्युजहरू सबै त्यो देखिने क्या कमिक्समा डिटेलिङमा देखिने उसले भन्थ्यो क्या अनि बाहिर आएपछि बुवा त कति सरल म त बुवा त तपाईँभन्दा नि ह्यान्डसम लाग्यो भने त गल्ती सरल मम्मीसँग तिमीले सासुको हिसाबले प्रस्तुत कसरी भयो तिमी साडी लगायौ एकदम सबै जुन गर्नुपर्ने एउटा बुहारीले सायद मैले गरे जस्तो लाग्छ त्यस्तो खै मलाई त गरे जस्तो लाग्छ तर मलाई भन्दा त्यो अनुसारलाई सोध्नु पर्छ नि तिमीलाई याद हुने गरेर अनुले दिएको कुनै उपहार याद छ उहाँले बनाउनु भएको पेन्टिङ सानो न्यापकिन्सहरूमा बनाउने जो म एकदम कलेक्ट पनि गर्थेँ नदिएको पनि कलेक्ट गर्थेँ फालेको पनि म कलेक्ट गरेको छु मैले अनि दलनमा सुटिङमा या कुनै पनि त्यस्तो ठाउँमा सुटिङमा जाने बेलामा त्यहाँ बाटोमा फुल्ने फुलहरू यसो पातमा राखेर उहाँको बानी छ ल्याएर दिनुहुन्छ जहिले पनि अनि स्ट्रबेरी वाइल्ड स्ट्रबेरीहरू कलेक्सन गरेर यहाँको पात हुन्छ ठुलो हुन्छ नि अनि त्यसमा चाहिँ घोलटाप्रे भन्ने हुन्छ त्यो पनि ठुलो पात हुन्छ मलाई एउटा कुरा याद छ तिमीले पिपलको पातलाई हामीलाई सिकाउँथ्यौ उसले एउटा पिपलको पात त कुहिएको के भएको कुहिएर राखेर त्यसमा गौतम बुद्धको स्केच गरेर डटपेनले स्केच मसँग पनि छ उसले पिपलको पात त्यो केस्रा मात्रै रेसा मात्रै रहेको सेतो त्यसमा चाहिँ डटपेनले स्केच गरेर गौतम नेचरसँग एकदम जोडेको हुनुहुन्छ नेचुरल चिजहरू उहाँलाई एकदम मनपर्छ र नेचरसँग जुड्न सिकाएको पनि मलाई अनुसारले नै हो श्रीमान श्रीमती जीवन साथी मात्रै काहीँ तिमीहरू घुम्न गयो एकछिन सायद अहिले त भएको छैन होला घुम्न पाएकै छैन होला कुनै दिन घुम्न पायो भने नेपालको कुन ठाउँमा जान चाहन्छ दियालाई लिएर एउटा त जोमसम्मै हो मार्फा जान मन छ किनभने त्यहीँदेखि नै हो अलिकति त्यो माया अल्झिएको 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 छ क्या मार्फाको गल्लीहरू मनपर्ने
अब जस्तो त्यहाँ गयो भने मलाई त कस्तो लाग्दैन तिम्रो त्यहाँ गयो भने पनि त्यहाँको चरित्र पात्र घटनाहरू हेर्ने अनि यो क्यारेक्टर भन्ने गेटअपहरू सिक्ने मात्रै गर्छौ कि जीवन रमाउन जान्दैनौ कि जस्तो त्यहाँ गएपछि त्यत्रो ठाउँमा गएर तिमी भित्र बसेर किताब पढ्छौ पहिला जान्छ ठाउँ हेर्छौ अनि कुनै ठाउँ मन पर्छ त्यहाँ बस्छौ अनि उहाँ किताब पढ्न थाल्छ म सुन्छु मेरो एउटा भाइ भइसक्यो उसले पनि किताब पढेर सुनाउने कि जतिखेर फुर्सद हुन्थ्यो अनि उसले धेरै किताबहरू पढ्न पनि किन पढ्न एकदम अल्छी गर्ने पढ्ने नभने मैले पढेँ अनि पढेपछि कविता रिसाइट गरेर सुनाउँथेँ होइन अनि आइडिया पनि भयो होला कति चिजहरूमा कविता वाक्य त्यसरी त्योभन्दा अगाडि त कविता सुन्न मन पराउँथ्यो नि जस्तो लाग्छ मलाई है अनि कविता कसरी सुन्ने हो त्यो सिकियो सायद जस्तो लाग्छ मलाई होइन अनि त्यसपछि गएर किताबहरू पनि सबभन्दा पहिल्यै मैले तिमीलाई पढ्न के अरे पढेर सुनाएको चाहिँ किताब भनेको चाहिँ अहिले पनि याद छ सम्राट उपाध्यायको काठमाडौँको त्यो लिम्पिङ ब्राइड त्यसको पुरै पढेर अनि हरेक दिन चाहिँ हरेक दिन मलाई पढ्न एकदम रहर लाग्ने अन्त अनि त्योभन्दा एउटा नजिक हुने बाटो पनि त भयो कस्तो राम्रो म त अब त्यो दुईजनालाई कतै थुनेर अनि एक्टिभिटी मात्रै हेरेर बस्नु भयो कि उसले पढ्छ उसले सुन्छ उसको एक्सप्रेसन के होला है त्यही बेला हामी के गर्न सकिँदैन कहिले वाच गरिरहेछ भन्ने हुन्छ नि त्यहाँ तिमीलाई जस्तो विभिन्न किसिमको चरित्रहरू निर्वाह गऱ्यौ तिमी क्यारेक्टरहरू पढ्छौ त्यसको गेटअप बडी ल्याङ्ग्वेज पोस्चर टोन सब चिज गर्छौ तिमीले अब एउटा एउटा क्यारेक्टर यस्तो चिज जुन चाहिँ अनुप सरसँग मेरो श्रीमान अनुपसँग होइन अनुप सरसँग त्यो चिजको गुरु दक्षिणा लिएर काम गर्छु भन्ने कुनै क्यारेक्टर त्यस्तो छ धेरै छ है धेरै छ कति गर्नै पाएको छुइनँ जस्तो लाग्छ मलाई चाहिँ त्यो जति पनि अभिनय अलिक गरिसकेँ तर धेरै नै चिजहरू मैले गर्न अहिलेसम्म पाएको छुइनँ त्यसमध्येमा चाहिँ मलाई एकदम कमेडी रोल गर्न मन छ सबैभन्दा सायद म नेचरले पनि अलिकति छुकछुके छु हँसाइराख्छु फ्रेङ्क हानिराख्छु मान्छेहरूलाई भनेपछि चाहिँ मलाई त्यो नेचर आफ्नो नेचर एकचोटि चाहिँ स्क्रिनमा चाहिँ बाँच्न एकदम रहर मेरो पनि अनुरोध अर्को चाहिँ मलाई पनि एकदमै मन हैन मेरो अनुरोध के भने एज अ डान्सर भएको त्यो कला उसँग एकदम सेन्स अफ ह्युमरको साथै उ छ है तिमीले त्यो चाहिँ सोच्नु पर्दैन भने हैन त्यस्तो पनि आफ्नो हातमा नजुरेको हो कि के हो भन्ने छ अब चाहिँ खोजियो भने नि उसमा फिल्ममा त थाहा छैन कतिखेर कसले स्क्रिप्ट लेख्दैला या आफैले गर्न कहिले सकिएला नाटकमा त जरुर खेलाउँछु किनभने अब त्यो देखिसकेको छु प्लेन कस्तो हुँदो रहेछ भन्दा जहिले नै सिरियस गर्नु सब्जेक्ट अनि त्यो चाहिँ प्रतिभा मैले देख्छु जिस्को एकदम कमेडी चाहिँ खेलाउँछु भन्ने मलाई यस्तो लाग्दैन कुनै आफूलाई फिट हुने खालको कुनै बुकहरू कुनै ड्रामा आफूले पढेर ल यो हेर्नुहोस् त ल यहाँ मेरो क्यारेक्टर छ भनेर यति राम्रो गर्ने त देखाउँदैन म क्यारिकेचर गर्ने मान्छे होइन एक्टरहरू इन्डियन एक्टरहरूको भनौँ राजेश खन्ना देवानन्द गर्ने अलि एकैछिन गरेर एउटा काम गरौँ उसले त्यो कसैको क्यारिकेचर देखाउनको लागि पहिला एउटा तिम्रो कविता सुनाउनु पर्यो तिमीलाई चिठी लेख्दा व्यथाहरू पोख्दा पोख्दै आँसु पनि पठाउन मन लाग्छ अरूलाई होइन तिमीलाई चिठी लेख्दा व्यथाहरू पोख्दा पोख्दै आँसु पनि पठाउन मन लाग्छ आँसु अन्त कतै बाटोमै सुक्छ कि भनेर आँखै चिठीमा गाँसी पठाउन मन लाग्छ यस्तो राम्रो कविता सुनाउनु भयो ब्युटिफुल बिरालो सायद मान्छे भयो भने यस्तो नि भन्थ्यो ठ्याक्कै त्यसै गरेको क्या बिरालो बिरालो मान्छे भगवान बिरालो देवानन्द गर्न लाउँछ बरु यही ठिक छ भनेर देवानन्द भन्दा त बिरालो ठिक बिरालो ठिक छ अनि गर नि त देवानन्द एउटा देवानन्द डायलगहरू देवानन्द देवानन्द डायलग बोल्नु पर्दैन के गर्नु सर राम्रो कविता भन्नुभयो अब हामी एउटा सन्दर्भमा जान्छौँ जीवनमा थुप्रै अध्ययन भयो होइन थुप्रै अनुभूति पनि लियो धेरै मान्छेहरूसँग सङ्गत गरियो होइन कतिपय खुसीहरू बाँडियो होइन कतिपय दुःखहरू साटियो हजुर त्यो क्रममा चाहिँ आफूसँग निकट रहेका आफ्ना मित्रहरू र आफन्तहरूले
दुईजनाको बारेमा केही कुरा बोल्नु भएको छ। अनुप दाई, दिया बाबुजू, नमस्ते। अनुप दाईलाई चाहिँ मैले चाहिँ चिनेको धेरै वर्ष भइसक्यो, 12-14 वर्ष भइसक्यो। अनि अनुप बराल भने चाहिँ मलाई चाहिँ एकदम इनर्जीको खानी लाग्छ। अनुप बरालमा जहिले पनि इनर्जी हुन्छ नयाँ चिज गर्नको लागि, अनि उहाँसँग नयाँ नयाँ आइडियाहरू, उहाँसँग धेरै इनर्जीहरू हुन्छ। अनि मैले सङ्गत गर्दाखेरि पनि यो सहरमा चाहिँ इनर्जीको खाँचो धेरै हुन्छ, धेरैसँग इनर्जी हुँदैन, धेरै इनर्जी लिने मान्छे हुन्छन्, इनर्जी दिने मान्छे थोरै हुन्छन्, जसमा अनुप बराल दाई पनि पर्नुहुन्छ, जसले इनर्जी दिनुहुन्छ यताउता। उहाँसँग लामो सङ्गतमा मनमा कुरा नराख्ने स्पष्ट वक्ता र अनुप बरालले चित्त दुखाएको मान्छे कोही मैले अहिलेसम्म भेटेको छैन। उहाँ चाहिँ एउटा खाले मान्छे हो। अनि दिया बाउजूलाई चाहिँ मैले चिनेको कागबेनी सिनेमाबाट हो, कागबेनी सिनेमा हेरेपछि हो। त्यसपछि गएर अहिले चाहिँ मैले सिनेमाभन्दा पनि अझ थिएटर आर्टिस्टको रूपमा चिन्छु र एप्रिसिएट त्यता पनि गर्छु मैले, किनभने उहाँको ड्रामाहरू बढी मनपर्छ मलाई। त्यो ड्रामा उहाँले जुन खाले एक्टिङ गर्नुहुन्छ त्यो बढी छुन्छ। सिनेमा मैले त्यस्तो खाले ड्रामामा जस्तो चाहिँ देख्न पाएको छैन। न अनुप दाईको पनि ड्रामाको म ठुलो फ्यान हुँ। उहाँ पहिलोचोटि म कैलालीको तराईमा म थारू गाउँमा नौटङ्की हेरेर आएको मान्छे, र मलाई चाहिँ यो नाटकहरू भने चाहिँ स्टेज नाटक यस्तै हुन्छन् भन्ने चाहिँ लाग्थ्यो। त्यसबाट मलाई रुचि कहिले पनि हुन्थेन, तर जब मैले जात सोध्नु जोगीको गुरुकुलमा हेरेँ अनुप दाईबाट निर्देशित नाटक, त्यसपछि म यति प्रभावित भएँ कि अहिले चाहिँ मलाई कुनै सिनेमाभन्दा बढी चाहिँ आकर्षण नाटकमा लाग्छ। त्यो अनुप दाईले जगाउनु भएको हो ममा। कति क्षणहरू चाहिँ त्यो सीमित मान्छेसँग थोरै भेटघाट हुनेको चाहिँ भन्न सकिन्छ होला, तर लामो समय बिताएकोसँग यति धेरै क्षणहरू हुन्छ कि कुन चाहिँ महत्त्वको हो कुन चाहिँ हो भन्ने चाहिँ मलाई ऊ लाग्छ। तर कस्तो भने उहाँहरूलाई भेट्दाखेरि जहिले नि एउटा खाले इनर्जी चाहिँ मलाई चाहिँ आउँछ। उहाँहरूको त्यो एकअर्कालाई प्रेरणा दिँदाखेरि फेरि अर्को चाहिँ उहाँहरू चाहिँ एउटा खाले त्यो सामाजिक एउटा वैवाहिक एउटा सम्बन्धको समाजलाई देखाउने एउटा त्यो बन्धनको हिसाबमा चाहिँ पनि देखिनु भएको छ, तर त्योभन्दा बढी चाहिँ उहाँहरू एकअर्काको एकदमै असल मित्र हो भन्ने पनि लाग्छ मलाई। दे आर ब्युटिफुल कपल, लभर्स, एकदमै उनीहरूलाई देख्दा एकदमै त्यो प्रेमिल सम्बन्ध छ एक अवस्था होइन। उनीहरूलाई हेर्दाखेरि पनि एकदमै जोडी पनि एकदमै मिलेको, कस्तो भन्छ भने एज अ होल त्यो कम्प्लिट प्याकेज अफ होइन यो सम्बन्धको त्यो हुन्छ नि त्यस्तो लाग्छ। अब एज अ पर्सनल्ली पनि हाम्रो अनुप बरालको कुरा गर्दाखेरि, उहाँसँग भेट्दा कुराकानी गर्दाखेरि, इज अ भेरी ब्युटिफुल ह्युमन बिङ, हम्बल ह्युमन बिङ। उहाँसँग टाइम बितेको पनि पत्ता हुँदैन कि, कुरा गर्नु समय टक्क अडिन्छ। उहाँसँग तपाईँ पेन्टिङ, म्युजिक, फिलोसफी, लिटरेचर होइन जे विषय पनि कुरा गर्न सक्नुहुन्छ, र उहाँसँग एकदमै मौन आनन्दसँग बस्नु पनि सक्नुहुन्छ। र पर्सनल्ली आई लभ दिस म्यान होइन। अनि हाम्रो यता दिया मास्के भयो, अनि नेपालमा मलाई चाहिँ अहिले खण्ड प्रड्युसमा चाहिँ एकदमै फाइन एक्ट्रेस लाग्छ, एक्ट्रेस एज अ ह्युमन बिङ अल्सो होइन, नट ओन्ली एन एक्ट्रेस होइन, फिजिकल्ली स्पिरिचुअल्ली सी इज ब्युटिफुल। दुईजनाकोमा कस्तो छ भने एकदमै कन्ट्रास्ट पनि छ कि, एकजना डिरेक्टर, एकजना एक्टर होइन, एकजना अनुप बराल चाहिँ एकदमै लिटल व्हाइट, दिया मास्के चाहिँ स्लाइटली ब्ल्याक होइन। त ब्ल्याक भन्दैमा फेरि कालो भन्दैमा फेरि मनै कालो हुनुपर्छ भन्ने जरुरी पनि छैन होइन, सी इज स्पिरिचुअली एन्ड फिजिकल्ली ब्युटिफुल। मेन त्यो कन्ट्रास्ट उसमा पनि एकदम ब्युटिफुल लाग्छ कि यसको जडी। अनि हाम्रो कोही प्राय लोकको चाहिँ एउटा लोकप्रिय चलन हुन्छ नि, अब यस्तो बिहाहरू, म्यारेज रजिस्ट्रेसहरू, यो एकजना आए, एकजना प्रेमीहरू आए, भेटघाट भयो, मिटिङ भयो, अनि त्यसपछि डिपार्ट भयो कि। र हामीहरूको वी हेभ फरगटन अ ब्युटिफुल वर्ड द्याट इज मेल्टिङ होइन। अनि जब मेल्ट हुन्छ यु गट डिजल्भ, दिया मास्के अनुपरा डिजल्भ इन टु अ लभ, डिभाइन लभ, एन्ड दिया मास्के हेज बिकम दिया बराल एन्ड अनुप हेज बिकम अनुप मास्के होइन। त्यो एकदम ब्युटिफुल हुन्छ कि यसको यो हेर्दाखेरि नै, दुईजनाको सङ्गत गर्दाखेरि आनन्द हुन्छ। एकअर्काको कामलाई, एकअर्काको स्पेसलाई मैले जहिले पनि दुईजनाले रेस्पेक्ट गरेको देखेको छु, त्योभन्दा त के चाहिन्छ।
कुनै पनि आर्ट फर्ममा फलो गर्नको लागि सर्टेन डिसिप्लिनहरू चाहिन्छ कि त्यो चाहिँ एज अ क्लासिकल डान्सर म एकदमै बुझ्छु त्यो डिसिप्लिन चाहिँ उहाँले मेन्टेन गर्नुहुन्छ त्यो त अभियसली गर्नै पर्छ त्यो फिल्डमा आएपछि तर म उहाँलाई पर्फेक्सनिस्ट चाहिँ भन्छु जस्तो लाग्छ उहाँलाई अनि उहाँलाई चाहिँ काम उहाँलाई त थाहा छ कि कसरी काम निकाल्नुपर्छ कसको क्वालिटी के भने चाहिँ उहाँलाई पक्कै पनि थाहा छ अनि त्यो हिसाबले उहाँ बिस्तारै मायाले काम निकाल्नु जस्तो लाग्छ स्ट्रिक्ट त उहाँ कतैबाट पनि हुनुहुन्न कोही पनि मान्छे पर्फेक्ट त हुँदैन उसको अलिकति बानी भन्नाले उसको नै मेरो एउटै छ त्यो जस्तो इम्पल्सिभनेस हुन्छ नि त्यो चाहिँ उसमा अलिकति छ जस्तो लाग्छ तर उसले धेरै आफ्नो त्यसमा वर्कआउट पनि गरिसकेको छ त्यसैले चाहिँ यो छोटो व्यापारिक विश्रामपछि फेरि स्वागत छ कार्यक्रम जीवन साथीमा र मसँग आज जीवन साथीका पाहुना हुनुहुन्छ मेरा प्रिय मित्र अनुप र मेरो प्रिय बहिनी दिया फेरि पनि कार्यक्रममा स्वागत छ धन्यवाद भर्खर अब आफ्ना निकट मित्रहरू शुभचिन्तकले कति राम्रो कुराहरू गर्नुभयो उहाँहरूलाई कृतज्ञता कसरी दिने त मनैदेखि सबैलाई धन्यवाद मेरो तर्फबाट धन्यवाद तपाईँ सबैलाई यति राम्रोसँग हाम्रो दुईजनाको सम्बन्धमाथि तपाईँले बुझ्नुभएको कुरालाई राखिदिनु भयो र यो हाम्रो लागि मार्ग दर्शन सही कुरा अब कोख भरिने कुरो के छ योजना छ कि छैन कोख भरिने अभियसली छ त्यो त किनभने पहिला कोक पनि सिर्जना होला होइन हो तयारीमै हो माया गरेर चिनो त राख्नु पर्यो राख्नु पर्यो नजागेर करिब यो एक घन्टाको समय कसरी बित्यो पत्तै भएन हजुर यो बालाकुसारी यो अन्तरङ्ग होइन तर एउटा कुरा के हो भने आज मैले दर्शकहरूलाई एउटा कुरा चाहिँ अभिव्यक्ति मार्फत जिन दिन सफल भएँ त्यो भनेको के भन्दा समाजमा कतिपय घरहरू यस्तो छन् जो श्रीमानको प्रसिद्धिमा श्रीमतीले गर्व मात्रै गरेर बस्ने उसले जीवनभरि सम्झौता गर्नुपर्ने सेक्रिफाइस गर्नुपर्ने त्यस्तै श्रीमतीले प्रसिद्धि कमाएछ भने श्रीमानले घर परिवार हेरेर बस्नुपर्ने होइन अनि श्रीमानले सेक्रिफाइस गर्नुपर्ने त्यस्ता उदाहरणहरू हामी देखेका छौँ तर कोही कोही यस्तो उदाहरण पनि छन् जो एकअर्काको पूरक भएर घर पनि परिवार पनि समाज पनि पेसा पनि राष्ट्रिय दायित्व पनि सबै निर्वाह गर्नु पनि त सकिँदो रहेछ यस्तो जीवन्त र ज्वलन्त उदाहरण हामी देखिरहेछौँ यहाँ म आज के चाहन्छु भने प्रिय अनुपलाई आज तिमी ठिक छ हिजो तिमी एनएसटीमा पढ्न जाने बेलाको अनुप कन्या स्कुलमा लुकी लुकी सर्वभक्त दाईको नाटक हेर्न जाने अनुप होइन अनि त्यसपछि इन्डियाबाट पनि यहाँ आइसकेपछि यो भिडमा हराइन्छ कि भनेर डराउने अनुप होइन अनि कुन पाटोमा जाउँ अभिनय राम्रो छ भनेर सिनेमामा हुल्द्याएको छन् कसैले तर आफूलाई इच्छा छ रङ्गकर्मको किनभने त्यसमा प्रसिद्धि कमाएर आएको छ त्यो अनुप तर अहिले व्यवस्थित अनुप छ अनुपको सबै पाटो सबै अध्यायलाई व्यवस्थित ढङ्गले एउटा गन्तव्यमा गइराखेका छ त्यसको लागि दियाको धेरै साथ छ सद्भाव छ होइन त्यो हामीले बुझेका छौँ हामीले मात्रै होइन दर्शकलाई पनि यदि दियाले साँच्चै नै त्यो पूरक भूमिका निर्वाह गरेको छ त्यो योगदान दियाको केही छ भनेदेखि आज थक नमानिकन दर्शकलाई भनिदिनु पर्यो धेरै छ अब कति गिनाउँ होइन धेरै होला तर सबभन्दा ठुलो कुरो भन्दा नि अहिले हामी पर्सनल हामी सबैको पर्सनल लाइफ चाहिँ ग्लोबल फेनोमेनन भनौँ या र बढ्दो सहरीकरणले गर्दाखेरि एकदम इन्डिभिजुअलिस्टिक हुँदै गएको छ भने एकदम नितान्त वैयक्तिक कुरामा हाम्रो ध्यान जाने अनि नजिकै मान्छेहरूसँग पनि समेतना साट्न नसक्ने बाँड्न नसक्ने किनभने जीवनको आपाधापीमा हामीलाई सङ्घर्ष गरेर आफूलाई प्रुभ गर्नु छ कि त्यसो गर्दाखेरि सम्बन्धको सेतु चाहिँ टुट्दो रहेछ जस्तो हामी काम गरिराख्दाखेरि पनि एकदम कठिन चाहिँ कठिन काम गरेर आउँछ कहिले स्ट्रेस बढीमा हुन्छ घर जाँदाखेरि एउटा हँसिलो अनुहार देख्यो त्यो स्ट्रेस आफसे आफमा चाहिँ बिर्सिन्छ नि त त्यो कुराहरू चाहिँ या आफूसँगै बस्दाखेरि चाहिँ तपाईँलाई गाह्रो भयो है भनेर कहाँ थापिदिने के भयो त मलाई आज तपाईँले स्ट्रेस देखिरहेको छु भन्ने साथी चाहिन्छ त्यो चिजहरू चाहिँ होइन त्यो चाहिँ दियासँग भएको पनि होला होइन मैले जहिले पनि पाएको छु क्या जहाँ मलाई गाह्रो हुन्छ यसरी थाहा भइहाल्छ उसले मैले कोही कुराहरू चाहिँ मलाई मनमा पिर पऱ्यो यसो मनमा यो आज किन म लिन भएर आएको छ दिएको छ किन के भयो त मलाई चिन्ता लाग्यो कि हो कि भयो काममा के अप्ठ्यारो थियो भने त्यति सोधिदिने मान्छे भयो भने त्यो स्ट्रेस आधा घटिहाल्छ क्या अनि त्यो चिज चाहिँ मैले अनुभव गरेको छु अनि अर्को कुरा जीवन सङ्गिनी भनेको मैले भने त्यो डिस्टेन्समा लभ भनेको चिजहरू चाहिँ जोगाएर राख्नु एकदम गाह्रो हुन्छ क्या डिस्टेन्स
धेरै परिवारहरु टुटेको फुटेको देखेको छु त्यही भएर नजिक रहनु र त्यो आत्मीयता बस्नु चाहिँ ओके के जोडी हुन्छ आइडल मिस मेड फर इच अदर भनेर हैन जस्तो मुना मदनको समयमा हुन्थ्यो नि हैन पुस्तकमा पढ्दा मजा हुने हो सिनेमामा हेर्दा मजा हुने व्यवहारमा चाहिँ व्यवहारिक चाहिँ जस्तो हामी भन्छौ नि माया भन्ने कुरामा कति गर्छु छातीतिर देखाउँ त्यो बेकारको वैया माया भनेको देखाउनी नै हो साथ हुँदाखेरिको माया हो नि साथ पाउँदाखेरिको माया दूरीमा रहेर माया गर्छु थाहा छ भनेर अक्षरमा लेखेर त्यो बेकार हो कसरी अनुभूत गर्ने कसरी थाहा हुन्छ हामीलाई माया भनेर त्यो माया देखाउने चाहिँ रहेछ अनि त्यो चाहिँ आउँदाखेरि चाहिँ दियाबाट मैले पाएको छु र त्यसले गर्दाखेरि मलाई एकदमै सही मान्छे मैले भेटेर मलाई कहिले पनि अब त्यो लुकाएर राख्न मन लाग्दैन कुनै पनि कुराहरू चाहिँ अब चाहिँ किनभने जीवनको सबैभन्दा दुःख पर्दा नै उभिएको थियो अनि सुख पनि बाँड्नुपर्छ र दुःखमा पनि भन्नुपर्छ र इभन नराम्रै जिन्दगीमा गरिएछ गल्ती आफूले भन्दा पनि त्यो उसँग मानेर चाहिँ अब खोलेर मौका स्पेस पाइन्छ होइन त्यो स्पेस चाहिँ दियाले मलाई दिएको छ यो अध्यायसम्म आइपुग्नको लागि अनुपले पनि त एउटा योगदान दिएको छ त्यो योगदानलाई कसरी सम्झिन चाहन्छु मैले अघि पनि भनिसकेँ कि म अनुसारसँग नभेटेको भए एउटा एक्टर नै बन्ने थिएन एक्टर नबन्नेको भए यो ठाउँमा अहिले तपाईँसँग इन्टरभ्यू गरेर हुने थिएन होइन कति कुराहरू सिक्ने थिइनँ कति बुझ्ने नै थिएन लाइफमा र अहिलेसम्म सिकिरहेको छु सिक्ने मौका पाइरहेको छु लाइफमा म एकदम आफूलाई भाग्यमानी ठान्छु कि हरेक दिन हरेक समय म यस्तो परिवारमा छु होइन यस्तो जीवनसाथीसँग छु जसको कारणले गर्दा म सिकिरहेको छु अनि मायाको इन्भाइरोमेन्टमा एउटा इन्भाइरोमेन्ट मान्छेलाई एकदम चाहिन्छ कि सिकिराख्ने अनि एकदम सिकाइराख्ने एउटा मायालु सबै त इन्भाइरोमेन्टहरू एकदम चाहिन्छ त्यसमा म छु सिकायत गर्नुपर्ने अवस्था छैन आफ्नो कामलाई कम्प्रोमाइज गर्नुपर्ने अवस्था मेरो छैन मलाई मेरो काम पऱ्यो म राति 1 बजे 2 बजे आउनु पर्दा पनि खाना कसले बनाइदिन्छ भन्ने मलाई त्यो पिर छैन घरमा मतलब सासूले मलाई के भन्छ भन्ने त्यो पिर मलाई छैन त्यो काम उहाँले मात्र होइन उहाँको परिवारले पनि बुझिदिएको छ कहिलेकाहीँ भन्दा बिहा साँच्ची नै बिहा भनेको चाहिँ एउटा एक व्यक्तिसँग मात्र होइन परिवारसँग हुन्छ त्यो मैले एकदम बुझेको छु अनि त्यो यस्तो मजाले उहाँ सबैजना के यस्तो उहाँ मात्र नरिसाउने होइन उहाँको पुरा परिवार कहिले रिसाएको मैले देखाएको छुइनँ कहिले ठुलो सोहोरले कुरा गरेको देखाएको छ हाम्रो पर्व अलिकति छ त्यस्तो म त्यो इन्भाइरोमेन्टबाट आएको होइन अनि त्यो एकदम खुसी लाग्छ कि अर्को रमाइलो कि नारायण मैले भन्न बिर्सेँ होइन त्यो कुरा के भन्नु जस्तो लाइक कम्बिनेसन हुन्छ नि अब थिएटर भनेको त अब धेरै आर्टहरू या सिनेमा जो काम गरिरहेको छौँ अनि एक्लै अर्कालाई त्यो कम्प्लिमेन्ट गरिरहेको हुन्छ कि जस्तो ऊ डान्सर हो कोरियोग्राफ गर्नु पऱ्यो सजिलैसँग किन सङ्गत गरे नि थाहा भयो आइडिया मसँग छ भिजन छ कसरी त्यसलाई कसरी परिपूर्ति गर्न सकिन्छ त्यो चिजलाई ल्याउन सकिन्छ नि उसलाई थाहा छ सो कम्प्लिमेन्ट गरिराख्छ क्या त्यो चिजहरूले चाहिँ त्यही भएर सिक्ने र सिकाउने जुन सम्बन्ध भनेको थिएँ दोहोरै छ मैले मात्रै मैले पनि उसँग सिकिरहेको हुन्छु उसले मलाई गुरु नै भने मैले धेरै कुरा सिकेँ भने पनि मैले उसँग सिकिरहेको छु क्या धेरै कुराहरू चाहिँ र त्यो सम्बन्धले चाहिँ हामीलाई एकदम हजुर त्यो इन्ट्रेस्टिङ दियालाई तिमीले यति गुण लगाइदिएको रहेछौ होइन स्वतन्त्र दिएको रहेछौ मेरो आदरणीय बुवा आमा घरको परिवार सबैलाई उसलाई जुन खुसी दिएको छौ त्यसको लागि पनि म साँच्चै नै उसको तर्फबाट पनि हार्दिक नमन गर्न चाहन्छु धन्यवाद थ्याङ्क यू सो मच इट्स आवर प्लेजर टु ह्याभ च्याट विथ यु एन्ड वेरी गुड इन्भाइरोमेन्ट लाइक छुट्टी नै मन लागेन तर अब समयले अब हामीलाई बिस्तारै अब बिदा हुनुहोस् भनेको छ र बिदा हुने बेलामा यो गीताञ्जली ज्वेल्सको तर्फबाट 10,000 रुपिज बराबरको एउटा गिफ्ट भाउचर छ यो म ह्यान्ड ओभर गर्दैछु छोएर दुईजनाले गर्नुपर्ने हो व्यस्तताको बावजुद जुन समय दियो र मैले मेरा आदरणीय दर्शकहरूलाई जीवन अन्तरङ्गका कुराकानी जीवन साथीका आरोह अवरोहका कुराकानी सेयर गर्न पाएँ त्यसको लागि हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु जीवनको यो यात्रामा मिलनको त्यो मार्गमा भेटिन्छन् कति साथीहरू पल पलका अतीतहरू बिरानो भइजान्छन् सुन्दर तिनका आकृतिहरू तर अजम्बरी रहनेछन् पिरतीका कथाहरू यो अजम्बरी रहने पिरतीको कथा वाचन गर्ने शैलीको कार्यक्रममा आजका अतिथिबाट हामीले एउटा कुरा सिक्यौँ त्यो कुरा के सिक्यौँ भने एक्लै अर्काको पूरक भूमिका निर्वाह गर्न सक्यौँ भने जीवनको सन्तुष्टि जीवनको उपलब्धि सबै त्यसैभित्र छ र प्रिय बहिनी दियाबाट एउटा कुरा हामीले के जानकारी दिन पायौँ भने एउटा व्यक्तिसँग मात्र विवाह हुँदैन विवाह हुनु भनेको त्यो व्यक्तिसँग सरोकार रहने परिवार समाजसँग पनि त्यत्तिकै जिम्मेवार हुनुपर्छ यस्तै उदाहरणीय अभिव्यक्ति
प्रस्तुत गर्ने जीवन साथीलाई लिएर अर्को साता फेरि प्रस्तुत हुने नै छु। त्यति जेलसम्मको लागि बिदा दिनुहोस्। जीवनको यात्रामा मिलनको मार्गमा भेटिन्छन् नि कति साथीहरू, मिलनको मार्गमा भेटिन्छन् नि कति साथीहरू। Jeevan Sathi।